म चाहिँ आज यो बेगोनियाहरूलाई मल लगाइदिनु भनेर यहाँ सबै निकालेछु बरन्डामा. बाहिर पानी परेर चिसो चिसो है, भित्रपट्टिको मेरो यो अलिकति प्यासेज छ इन्डोर राखेको एरिया, त्यहाँ निकालेछु. यो बेगोनिया धेरै अगाडि ल्याएको, पछि अलिक ढिला लाउनु ढिलो भएर राम्रै नफुलेको. अनि गर्मी छ अहिले, यहाँ त हुन त कसरी चिसो पनि छ, तातो भएर विदेश जस्तो त छैन, त्यही भएर फुलेछ. भर्खरै फक्रिँदैछ राम्रो, अनि कोही त अलि राम्रो पनि भएको छैन, सिङ्गलहरू डबलहरू फक्रिँदैछ. त्यही भएर यिनीहरूलाई आज म मल लगाइदिनु पऱ्यो भनेर घरकै कम्पोस्ट हालेको थिएँ मैले, अरू त हालेको थिएन. अस्ति बल्ला अलिअलि हड्डी मल हालेको थिएन, मैले प्रायः जस्तो म घरकै मल नै हाल्छु, अनि त्यही भएर अरू चाहिँ हाल्दैन. अनि आज चाहिँ तर मैले नर्सरीबाट कम्पोस्ट ल्याएको छु क्या, ट्राई गर्न फर्स्टचोटि यत्रो वर्ष कस्तो हुने रहेछ नर्सरीको कम्पोस्ट हालेर फुलहरू हेर्नु पऱ्यो कति ग्रोथ हुन्छ भनेर. अनि आज ट्राई गर्न ल्याएको छु. अघि नर्सरी गएर आएको, अनि नर्सरीबाट यो कोलियस पनि ल्याएँ है एउटा. हेलो, नमस्ते, वेलकम ब्याक माई च्यानल. स्वागत छ यहाँलाई मेरो च्यानलमा. आज चाहिँ म यो बेगोनियाहरूमा अलिअलि मल पनि लगाइदिनु लाग्छ, अनि सँगसँगै मैले यो जेटको बोन्साई बनाएको थिएँ है, त्यो अलिक खै के भएको अलिक राम्रो ग्रो भएछ लागेन, यसको माटोहरू उकाएर हेर्नु पऱ्यो कस्तो भएको रहेछ, त्यही नै गर्न लाग्छु है. यसलाई माटो चेन्ज गराएर अर्को हाल्नु पर्ला भनेछु है. मैले यो कम्पोस्ट खोलेको, खै यो भित्र त पिनै मात्रै जस्तो छ, यस्तिको चाहिँ कालो खासै राम्रो होला जस्तो त खै मलाई लागेन. हाम्रो घरको त कस्तो ओभानो हुन्छ यो, खै बर्खोको भएर कि गाईको मलै हुन्छ अरे मिक्सी कम्पोस्टमा भन्छ, खासै केही हुँदैन अरे त्यही नर्सरीको मान्छेले भनेको. यो त झन् गाईको यो हरियोवाला चाहिँ राम्रो भनेर मैले दुइटा प्याकेट रहेछ हरियो खालको प्याकेट ल्याएको, यो चाहिँ त्यही गाईको मलको हुन्छ झन् विशेष गरेर भन्छ कि. खै यस्तो चाहिँ हेर्दा त मलाई त खासै राम्रो होला जस्तो त खै लागेन, हेरौँ फुल कतिको राम्रो हुन्छ. घर बनाएको त राम्रै थियो है. यसरी मैले यो सानो यो 5 इन्च गमलामा यो कोलेज सारेछु. गमला नै छैन, पुरानो भइसकेर सबै गमला, कोही पुरानो भएर ठुटेछ है, पुरानो धेरै फ्यासिने अहिलेको गमलाहरू त छिट्टो के फस्फस जाने, अनि कोही गमलाहरू एकदम फुल सबै हालेर टन्नै छ, गमला किनेर ल्याउनु पर्ने छ, अब ल्याउँछु. अनि यो पोहोर पनि मैले ल्याएको, यो ग्रिन कलरको कोलेज एकदमै राम्रो भइरहेको थियो, हाइब्रिड भएर होला पछि मऱ्यो कि के भयो भयो के मिलेन है. अनि यो हाइब्रिडहरू त्यस्तै हो, जुनै चिज पनि त्यही भएर सकभर भएसम्म घरमै बनाउनु पर्ने है. त्यही पनि फेरि रातोहरू त छ कलेजीहरू, मरुन कलरको मेरो कोलेज, यो ग्रिन चाहिँ मऱ्यो. पोहोरको त चाहिँ पुरै ग्रिन थियो, लेमन ग्रिन, अहिले त यो येल्लो र ग्रिन, त्यही पनि एकदम मन परेर अनि फेरि अहिले यो ल्याएर आएको छु, यो सारेछु है, अब अर्को सार्छु. छिटै सजिलो नै सर्छ भनेर सबैले भन्ने गरेको थियो है, तर मेरो चाहिँ सर्न एकदमै टाइम लाग्यो कि, किन हो यो. अनि पछि बल्ला बल्ला यत्तिको भएछ यो, मैले यो भाँडामा पछाडिपट्टि यसरी उसले चेपेर के भन्छ फलामको उसले चेपेर सानो भाँडा, यो बन्साईकै भाँडा हो नि त, यसमा मैले आफै बनाएको के भन्छ है, फर्स्टचोटि मैले जेट लगाएको नै यसमै हो. अनि अहिले त सानसानो यसको हाँगहरू अरूमा पनि लगाएको छु, तर त्यति राम्रो त भएको छैन त्यो अरू ठाउँमा सारेको चाहिँ. तर यसलाई चाहिँ यो तारले बाँधेर एङ्गल दियो भने अनि यसको सेप अनेक थरीको सेप आउँदो रहेछ, राम्रो देखिँदो रहेछ. अनि धेरै नै भयो हुन त, सिकै सानै छ. अब यसलाई एकचोटि रिपोर्ट गरेर फेरि मल हाल्छु अनि के हुने रहेछ कस्तो हुने रहेछ भनेर फेरि गर्नु पऱ्यो भनेर अनि लागिरहेछु. अब एकचोटि अब यसलाई रिपोर्ट फेरि गर्छु अनि मात्रै यसको सेपमा आउँछ होला यो, हेरौँ. त्यही गर्दैछु अब अहिले हालेर, अब यसलाई मलसल हालेर गरेर रेडी बनाउनु पऱ्यो, कस्तो हुन्छ हेरौँ. जेटलाई मैले कटिङ गरेर यो बोन्साई गरेको अलिक ठुलो भयो, आज सबै कटिङ गर्दै कटिङ गर्दै यत्तिको बनाइदिएछु, अब हेरौँ यसको कति राम्रो हुन्छ. यो बोन्साई गरेको चाहिँ जति कटिङ गऱ्यो उति राम्रो हुँदो रहेछ, होइन अनि फेरि ठुलो भएर जान्छ है, राम्रो हुँदैन. सानो गरेर कटिङ गरिराख्यो भने झप्पा पनि हुने, बोन्साईको मतलब नै त्यही त हो. मैले पनि फर्स्ट टाइम गरेको यत्तिको भएको छ, अब हेरौँ सानोमा मल लगाइदिए अब राम्रो हुन्छ होला. यो उसहरूमा पनि सबै बिगोनियाहरूमा पनि मल हालिदिए, बेली मेरो बेली पनि रेडी पारे रिपोर्ट गरेर. अब यसलाई एउटा टेको लगाइदिनुपर्छ, अलिअलि भएछ लामो भएछ, यही मल हालेँ रिपोर्ट गरेँ, यो कोलेज पनि रिपोर्ट गरेँ. आजको यो मेरो भिडियो यही नै थियो, आज अर्ग्यानिक मल हालेर नयाँ किनेर ल्याएको मैले फुलहरूमा
हालेको भिडियो बनाएको छु। आजको भिडियो मेरो कस्तो लाग्छ हजुरहरूलाई, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, साथै मेरो च्यानललाई पनि सब्सक्राइब। फुलको ग्रोथ कस्तो हुन्छ है यो रेडिमेड कम्पोस्ट हालेर पछि म देखाउनेछु हजुरहरूलाई। हस्त नमस्ते, आजलाई यति नै। थ्याङ्क यू सो मच, बाई बाई।